नमस्कार, बोधि साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। विभिन्न बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार लिएर म सरू तुलाधर तपाईँ समक्ष आएकी छु। गत पुस 30 गते शुक्रबारदेखि माघ 6 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 देखि 8:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट नियमित रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। 2078 साल पुस 30 गते शुक्रबार लुम्बिनीको मैलबारमा रहेको अन्तर्राष्ट्रिय बौद्ध समाज परिसरमा 40 शय्याको अकुपञ्चर क्लिनिक भवन निर्माण भएको छ। लुम्बिनीको महिलबारमा रहेको अन्तर्राष्ट्रिय बौद्ध समाज परिसरमा 40 शय्याको अकुपङ्क्चर क्लिनिक भवन निर्माण कार्य भइरहेको छ। चुजी फाउन्डेसनको सहयोगमा निर्माण भइरहेको सो भवन 10 महिनामा सम्पन्न हुने बताइएको छ। श्रद्धेय भिक्षु मैत्री महास्थविरद्वारा सन् 1993 मा स्थापना गरिएको अन्तर्राष्ट्रिय बौद्ध समाज लुम्बिनीले स्थानीय समुदायका लागि विविध स्वास्थ्य सेवा दिँदै आएको छ। पुस 30 गते शुक्रबार लुम्बिनी बौद्ध विश्वविद्यालय र दक्षिण कोरियाको सौल राष्ट्रिय विश्वविद्यालय बीच भर्चुअल भिडियो स्क्रिन कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित लुम्बिनी बौद्ध विश्वविद्यालय र दक्षिण कोरियाको सौल राष्ट्रिय विश्वविद्यालयको संयुक्त आयोजनामा भर्चुअल भिडियो स्क्रिनिङ कार्यक्रम सम्पन्न भएको छ। एक हप्ताको कार्यक्रममा दुई विश्वविद्यालयका विद्यार्थीहरूबाट 360 डिग्रीको भर्चुअल भिडियो मार्फत एक अर्काका समाज संस्कृतिबारे अध्ययनको आदान प्रदान गरिएको थियो। समापन कार्यक्रममा विशेष अतिथि रहनुभएका लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यले यो कार्यक्रमले दुई देशका विद्यार्थीहरू लाभान्वित हुने बताउनुभयो। मैले आफूले तत्काल देखेको लाभ भनेको मैले भनि पनि सकेँ। कोरिया र हामी दूरीका हिसाबले निकै टाढा छौँ। हामी यहाँबाट कोरिया पनि हेर्न चाहन्छौँ। कोरियाका महानुभावहरू नेपाल हेर्न चाहनुहुन्छ, अझ लुम्बिनी हेर्न पनि चाहनुहुन्छ। हामी भोलिका दिनमा यो सेन्टर मार्फत लुम्बिनी जहाँ बुद्धको जन्म भएको थियो यो स्थानको बारेमा हामीले भिडियो सामग्रीहरू प्रकाशन गर्न सक्यौँ, त्यसलाई प्रसारण गर्न सक्यौँ र यो भिआर सेन्टर मार्फत यसलाई हामीले सानो सानो मात्रामा भए पनि यसलाई एक्सपोज गर्न सक्यौँ भने पक्कै पनि यो कोरियावासीले लाभ लिन सक्नुहुनेछ। कोभिडका कारण प्रत्यक्ष रूपमा गर्न नसकिने कार्यक्रमहरू गर्न लुम्बिनी बौद्ध विश्वविद्यालयमा स्थापित भिआर सेन्टरकै उपयोगी हुने बताइएको छ। पुस 30 गते शुक्रबार भक्तपुर स्थित धर्मकीर्ति विहार थथुबई भुइँखेलमा हरेक वर्ष माघ 1 गते हुँदै आइरहेको सम्यक दान पर्व स्थगित भएको छ। भक्तपुर स्थित धर्मकीर्ति विहार थथुबई भुइँखेलमा हरेक वर्ष माघ 1 गते हुँदै आइरहेको सम्यक दान पर्व यस वर्ष स्थगित भएको छ। भक्तपुर नगरपालिकाको अनुरोधमा यस वर्ष उक्त पर्व नमनाई औपचारिकता मात्र सीमित गर्ने सम्यक महादान व्यवस्थापन सहयोग समितिले सूचना जारी गरिएको छ। कोभिड-19 का कारण यस वर्ष पनि पर्व स्थगित गरिएको सम्बन्धित पक्षले जनाएको छ। माघ 1 गते शनिबार स्वयम्भू स्थित आनन्दकुटी विद्यापीठ परिसरमा मुदिता भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। स्वयम्भू स्थित आनन्दकुटी विद्यापीठ परिसरमा मुदिता भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। 2072 सालको महाभूकम्पका कारण क्षतिग्रस्त भवनहरूमध्ये मुदिता भवन एक हो। उक्त कार्यक्रम आनन्दकुटी भूतपूर्व विद्यार्थी संस्थाका अध्यक्ष नवीन विकास महर्जनको अध्यक्षतामा नेपाल सरकारका पूर्व मुख्य सचिव तथा रोटरी इन्टरनेसनलका पूर्व डिस्ट्रिक्ट गभर्नर तीर्थमान साक्यको प्रमुख आतिथ्यमा भएको हो। कार्यक्रममा नेपाल सरकारका पूर्व मुख्य सचिव तथा रोटरी इन्टरनेसनलका पूर्व डिस्ट्रिक्ट गभर्नर तीर्थमान साक्य, आनन्दकुटी विद्यापीठ सार्वजनिक शैक्षिक गुठीका गुठियार श्रद्धेय भिक्षु पन्यामूर्ति महास्थविर तथा माननीय प्रतिनिधि सभा सांसद जीवनराम श्रेष्ठद्वारा
संयुक्त रूपमा उक्त भवनको उद्घाटन गरिएको थियो। कार्यक्रममा विशिष्ट व्यक्तिहरूद्वारा आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा भवन निर्माणका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई दोसल्ला वडाई कदरपत्रद्वारा सम्मानित गरिएको छ। माघ 1 गते शनिबार ललितपुर थेचो स्थित बेलुओनाराम बिहारमा 3 दिने सामनेर तथा ऋषिनी पर्वजाको पहिलो दिनको कार्यक्रम सम्पन्न भएको छ। ललितपुर थेचो स्थित बेलुओनाराम बिहारमा 3 दिने श्रामने तथा ऋषिनी पर्वजाको पहिलो दिनको कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु असज्जीद्वारा शिर प्रदान गरिनुका साथै सामूहिक बुद्ध पूजा गरिएको थियो। पानातिपाटावेरमणि सिक्खापदं समादियामि। कार्यक्रममा सामने हुनेहरूको केश छेदन तथा चिबर प्रदान गरी प्रवज्या याचना गर्न लगाइएको थियो। मङ भन्ते अनुकम्पं उपादाय। त्यसै गरी ऋषिनीहरूलाई वस्त्र दानपछि अष्टशील प्रदान गरिएको थियो। अन्तमा भिक्षु सङ्घद्वारा परित्राण पाठ गरी पहिलो दिनको कार्यक्रम समापन गरिएको थियो। एके चिपाना भूतथितसा वा थावरा वा नवशेषा दिगा वा एवमहन्ता वा मध्यमा रसका नकुदु दिठा वा एवा दिठा ए चदुरे। कार्यक्रममा 5 जना श्रामनेर र 15 जना ऋषिनी प्रवजित हुनका लागि सहभागी भएको थियो। उक्त प्रवज्या कार्यक्रमबारे भिक्षु चन्दीम यसरी बताउनुहुन्छ। श्रामनेर तथा ऋषिनी प्रवज्या कार्यक्रम आज हुन गइरहेको छ। यस कार्यक्रममा श्रामनेर हुनुहुने 5 जना हुनुहुन्छ भने ऋषिनी प्रवजित हुनुहुने चाहिँ ऋषिनी भन्नुहुनेहरू चाहिँ 15 जना हुनुहुन्छ। यसरी टोटल गरेर जम्मा 20 जना हुनुहुन्छ। हरेक वर्षमा माघको 1 गते 2 गते र 3 गते 3 दिन राख्ने गरी केही वर्ष अगाडिदेखि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। बिहारमा ल्याई आफ्नी छोरीलाई ऋषिनी प्रवजित गर्न पाएकोमा मङ्गलबजार निवासी सडु महर्जन यसरी खुसी व्यक्त गर्नुहुन्छ। छोरीलाई यहाँ बिहारमा चाहिँ नि खास गुफा राख्ने भनेर ल्याएको, तर यहाँ ल्याउँदा चाहिँ नि ऋषिनी गर्ने रहेछ। त्यो चाहिँ नि खास चाहिँ नि गुफा भनेरै राख्न ल्याएको होइन कि बच्चाहरूलाई संस्कार दिनको लागि चाहिँ हामीले यहाँ ऋषिनी गर्न ल्याएको हो। यहाँ ल्याएर चाहिँ म एकदमै खुसी छु। जे होस् हामीले घरमा दिन नसक्ने संस्कार चाहिँ नि बिहारमा ल्याएर चाहिँ संस्कार दिन सकोस् भनेर चाहिँ नि यहाँ ल्याएर चाहिँ नि बच्चाहरूको राम्रो संस्कार पाओस् भनेर चाहिँ नि हामीले यहाँ ऋषिनी गर्न ल्याएको हो। यसरी प्रवजित हुने श्रामने तथा ऋषिनीहरूलाई 3 दिनसम्म बिहारमै राखी बुद्ध शिक्षा तथा ध्यान भावना गराइन्छ। माघ 1 गते शनिबार शासन ध्वज धम्मचर्या सधैँ धम्मावधि गुरुमा प्रमुख रहनुभएको सिग स्थित धर्मकीर्ति बिहारमा माघे सङ्क्रान्तिको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। शासन ध्वज धम्माचर्य श्रद्धेय धम्मवती गुरुमा प्रमुख रहनुभएको श्रीघ स्थित धर्मकीर्ति बिहारमा माघे सङ्क्रान्तिको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय पन्यावती गुरुमाद्वारा सील प्रदान गरिनुका साथै धर्मदेशना दिनुभई उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। श्रद्धेय गुरुमाहरूद्वारा परित्राण पाठ गरेर पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। माघ 1 गते शनिबार कमलपोखरी स्थित पद्मकीर्ति बिहारमा बिहारका संस्थापिका दिवंगत सधैँ कमला गुरुमाको 6औं वार्षिक पुण्यतिथि कार्यक्रम सम्पन्न भएको छ। कमलपोखरी स्थित पद्मकीर्ति बिहारमा बिहारका संस्थापिका दिवंगत श्रद्धेय कमला गुरुमाको 6औं वार्षिक पुण्यतिथि कार्यक्रम भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविद्वारा उपस्थित सबैलाई शील प्रदान गरी सामूहिक बुद्ध पूजा गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय भिक्षु निग्रोध महास्थविद्वारा दान पारमिताबारे धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि भिक्षु सङ्घद्वारा परित्राण पाठ गरिएको थियो। सो कार्यक्रममा 7औं सङ्घनायक दिवंगत श्रद्धेय ज्ञानपूर्णिक भन्तेद्वारा नेपाल भाषामा लिखित पायसी राजन सूत्रलाई नेपालीमा श्रद्धेय ध्यानवती गुरुमाद्वारा अनुवादित पायसी सूत्र पुस्तकको भिक्षु बोधिज्ञान महास्थविद्वारा विमोचन गरिएको थियो।
अन्तमा अष्टपरिष्कार दानका साथै पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। माघ 1 गते शनिबार ललितपुर स्थित सुमङ्गल विहारमा बिहार प्रमुख सधैँ भिक्षु पन्यालोक महास्थवीरको 65औं जन्मदिनको शुभ उपलक्ष्यमा विशेष बुद्ध पूजा तथा सङ्गदान कार्यक्रम सम्पन्न भएको छ। ललितपुर स्थित सुमङ्गल विहारमा बिहार प्रमुख श्रद्धेय भिक्षु पन्यालोक महास्थवीरको 65औं जन्मदिनको शुभ उपलक्ष्यमा विशेष बुद्ध पूजा तथा सङ्गदान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु बोधिसेन महास्थवीर, श्रद्धेय भिक्षु धर्मगुप्त महास्थवीर र श्रद्धेय भिक्षु पन्यालोक महास्थवीरद्वारा सामूहिक रूपमा दीप प्रज्वलन गरी सुमङ्गल विहारको आयोजनामा भएको कार्यक्रमको उद्घाटन गरिएको हो। श्रद्धेय भिक्षु बोधिसेन महास्थवीरद्वारा सील प्रदान गर्नुभएको हो। श्रद्धेय भिक्षु सङ्किचा महास्थवीर प्रमुख उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। श्रद्धेय भिक्षु धर्मगुप्त महास्थवीरद्वारा धर्मदेशना गर्नुभएको हो। कार्यक्रममा भिक्षु सङ्घद्वारा परित्रण पाठ गरी उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अष्टपरिष्कार दान पनि गरिएको छ। अन्त्यमा श्रद्धेय पन्यालोक भन्तेद्वारा सम्पूर्णमा धन्यवाद दिनुहुँदै पुण्यानुमोदन गरेर कार्यक्रम समापन गरिएको थियो। माघ 2 गते आइतबार लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा सधैँ भिक्षुहरूद्वारा कम्बल वितरण गरिएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा श्रद्धेय भिक्षुहरूद्वारा कम्बल वितरण गरिएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका स्थानीय श्रद्धेय भिक्षुहरूद्वारा विभिन्न सूत्र पाठ गरी विपन्न परिवारलाई कम्बल वितरण गरिएको हो। माघ 2 गते आइतबार विशालनगर स्थित विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पुचे प्रमुख रहनुभएको विमो कुसुमा महाविहारमा भइरहेको 10 दिने ध्यान शिविर सम्पन्न भएको छ। विशालनगर स्थित विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे प्रमुख रहनुभएको व्योम कुसुमा महाविहारमा भइरहेको 10 दिने ध्यान शिविर सम्पन्न भएको छ। व्योम कुसुमा बुद्ध धर्म सङ्घको आयोजनामा गरिएको उक्त ध्यान शिविर श्रद्धेय भिक्षु सहायक धम्माचार्य मञ्जु घोषद्वारा लोटस एकाडेमीका विद्यार्थीहरूलाई ध्यान अभ्यास गराउनु भएको सङ्घका अध्यक्ष मुकुन्द विष्टले बताउनुभयो। र यो कार्यक्रम चाहिँ हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय र व्योम कुसुमा बुद्ध धर्म सङ्घको बिचमा धेरै अगाडि एउटा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। त्यसको बुँदामध्ये एउटा बुँदामा चाहिँ अब लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत अध्ययन गर्ने विद्यार्थीहरूले बौद्ध दर्शन शास्त्रमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि उहाँहरूको अध्ययनको क्रममा गर्नुपर्ने 10 दिनको ध्यान क्रम चाहिँ यस महाविहारबाट पनि महायानतर्फको ध्यान शिविर सञ्चालन गर्ने त्यो उहाँहरूकै पाठ्यक्रमभित्र पढ्ने हुँदाखेरि त्यो चाहिँ यो महाविहारले सञ्चालन गर्ने भन्ने हाम्रो सम्झौता भएको छ। त्यही सम्झौता बमोजिम यो कार्यक्रम यो पहिलो ब्याचको विद्यार्थीहरूलाई सफलतापूर्वक हाम्रा भिक्षु मञ्जु घोष भन्तेद्वारा सम्पन्न भयो। ध्यान शिविरको अन्तिम दिन श्रद्धेय गुरुवरद्वारा धर्मदेशना एवं विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। माघ 2 गते आइतबार ललितपुर स्थित अक्षेश्वर महाविहारमा सुरु हुन लागेको अक्षेश्वर ट्रेडिसनल बुद्धिस्ट आर्ट कलेजमा भर्ना हुन विद्यार्थीहरूको लागि ओरिएन्टेसनको कक्षा सुरु भएको छ। ललितपुर स्थित अक्षेश्वर महाविहारमा सुरु हुन लागेको अक्षेश्वर ट्रेडिसनल बुद्धिस्ट आर्ट कलेजमा भर्ना हुने विद्यार्थीहरूका लागि ओरिएन्टेसन कक्षा भएको छ। बिहारका अध्यक्ष राजेश साक्य, सचिव रोशन बहादुर साक्य, नेपाल हस्तकला महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रचण्ड साक्य लगायत बौद्ध विद्वान वज्रराज साक्यको उपस्थितिमा सो कक्षा सञ्चालन भएको हो। उक्त क्याम्पसका प्रिन्सिपल डाक्टर नरेश साक्यले विद्यार्थीहरूलाई बुद्धिस्ट कलाको महत्त्वबारे बताउनु भएको हो।
लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत खोलिएको सो क्याम्पसले माघ 15 गतेदेखि कक्षा सञ्चालन हुने लक्ष्य राखेको छ। माघ 2 गते आइतबार ललितपुर सुनागुठी स्थित होचोल चोकमा बौद्ध जन विहार सुनागुठीद्वारा चैत्य पूजा सम्पन्न भएको छ। ललितपुर सुनाकोठी स्थित होचल चोकमा चैत्य पूजा सम्पन्न भएको छ। बौद्धजन विहार सुनाकोठीद्वारा चैत्य पूजा गरिएको हो। श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविद्वारा शील प्रदान गरिनुका साथै सामूहिक बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविद्वारा धर्मदेशना गर्नुभएको थियो। न्याक्क कमाएना टसा न्याक्क सोटना टसा छनु मको छनु झिगु सास चुजी तिनी दिनाए वनी तिनी झिगु सास रोके जुई तिनी झिगु सास चुजी तना वनी तिनी ढेउपट्टि सिगा चोनिमा सिबलाई याङको सिय कि वा कना सिय का याङको सिय गु खसा झिके मने धर्म चेतना देमा धर्मे मन कोछु पि मनो दजक च्याफै याउँको सिफै झिके मने गुले गुले धर्म चेतना देमा। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। बौद्धजन विहार सुनाकोठीले सुनाकोठीको विभिन्न स्थानमा यसरी चैत्य पूजा गर्ने गरिएको छ। माघ 3 गते सोमबार सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको सिगा स्थित धर्मकीर्ति विहारमा पुष शुक्ल पूर्णिमाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। शासनध्वज धम्माचर्य श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको श्रीगा स्थित धर्मकीर्ति विहारमा पौष शुक्ल पूर्णिमाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। श्रद्धेय जिनवती गुरुमाद्वारा शील प्रदान गरिनुका साथै सामूहिक रूपमा बुद्ध पूजा गरिएको हो। श्रद्धेय धम्मवती गुरुमाद्वारा धर्मदेशना गर्नुभएको छ। तथागत जरमजो गुली तथागत न्यासुना गृह त्यायामापि गुली तथागत जीपे सल गया गृह त्यायामापि गुली तथागत किस गया गृह त्यायामापि गुली तथागत मलाई विरक्त जुइसा दरबार नपम बेकइंकी पिंगा ठाठा कर्म पानुने ढिउका मलाई। अन्त्यमा पुण्यानुमोदनको साथै गुरुमाहरूलाई दान प्रदान गरेर कार्यक्रम समापन गरियो। माघ 3 गते सोमबार बौद्ध उपासक श्रद्धेय दप्पेमान सिंह तुलाधर भाइ राजा साउको गुनानो स्मरण गर्दै भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरमा 108 दीप प्रज्वलन गरिएको छ। बौद्ध उपासक दिवंगत द्रव्यमान सिंह तुलाधर भाइ राजा साउको गुनानो स्मरण गर्दै भगवान बुद्धको जन्मस्थल पवित्र लुम्बिनी उद्यानमा 108 दीप प्रज्वलन गरियो। दीप प्रज्वलन अघि श्रद्धेय खमेसी गुरुमाले मिला पूर्णिमाको पवित्र दिनमा लुम्बिनी उद्यानमा दिवंगत साउको सुगति सहित निर्वाण कामना गरी परित्राण पाठ गर्नुभएको थियो। भाइराज साउया सुगति निर्वाण कामना याना चोना तो पवित्र भूमि पवित्र उद्याने आज 108 वटा मटचाका अले आ बुद्ध पूजा याना परित्राण पाठ न याना वहाँ वस्पल्या त निर्वाण कामने न सुगति सतगति सुखावटी भुवने बास ल्यामा रिया कामने नाचना न्याठा जन्म जो सानो 8 सुख शान्ति दुठा भाग्य माने जिया जन्म जरा व्याधि मरण मुक्त निर्वाण सम्पत्ति लाभ याटन ठोपुन्ने हेतु उपकार जिमा गान प्रार्थना। परित्राण पाठ पश्चात लुम्बिनीमा रहेका भिक्षुसँग र गुरुमाहरूले 108 दीप प्रज्वलन गर्नुभएको थियो। दिवंगत द्रव्यमान सिंह तुलाधर बुद्ध धर्मलाई चिरकाल पर्यन्तसम्म स्थायित्व दिन बौद्ध शासनिक क्षेत्रमा एक महान दानी दाताको रूपमा परिचित बौद्ध उपासक हुनुहुन्छ। उहाँ 2078 पौष 6 गते दिवंगत हुनुभएको थियो। माघ 3 गते सोमबार लुम्बिनी सांस्कृतिक नगरपालिका महिलबारमा 13औं लुम्बिनी माघी महोत्सव सम्पन्न भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका महिलबारमा 13औं लुम्बिनी माघी महोत्सव सम्पन्न भएको छ।
उक्त कार्यक्रम लुम्बिनी थारू आदिवासी युवा संघको आयोजनामा र लुम्बिनी विकास कोष तथा लुम्बिनी होटल व्यवसायी संघको सहयोगमा भएको हो। माघी कार्यक्रममा थारू समुदायहरूको उल्लेख्य सहभागिता रहेको थियो। माघ 3 गते सोमबार पुष पूर्णिमाको उपलक्ष्यमा सानो भर्याङ स्थित रत्न विपसना केन्द्रमा शिर प्रार्थना, बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। पौष पूर्णिमाको उपलक्ष्यमा सानो भर्याङ स्थित रत्न विपसना केन्द्रमा शिल प्रार्थना, बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख श्रद्धेय बिना गुरुमाद्वारा सामूहिक रूपमा बुद्ध पूजापछि श्रद्धेय उ सुजनप्रिय भन्तेद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शिर प्रदान गर्नुभयो। कार्यक्रममा श्रद्धेय भन्तेद्वारा बर्मिज भाषामा किसा गौतमी थेरीको बारेमा धर्मदेशना गर्नुभयो। उक्त धर्मदेशनालाई श्रद्धेय बिना गुरुमाद्वारा नेपालीमा अनुवाद गर्नुभएको हो। श्रद्धेय भन्ते गुरुमाद्वारा परित्राण पाठपछि सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम समाप्त भएको हो। माघ 3 गते सोमबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा किमडोल स्वयम्भू स्थित साक्यदिता नेपालको भवन शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा किमडोल स्वयम्भू स्थित साक्यदिता नेपालको भवन शिलान्यास गर्नुभएको छ। थेरवाद परम्परा अनुसार श्रद्धेय पन्यासार भन्तेद्वारा पाठ गर्नुहुँदै प्रमुख अतिथिद्वारा शिलान्यास कार्य भएको हो। कार्यक्रम श्रद्धेय पन्यासार मास्तवीरद्वारा शिल प्रदान गरी सुरु भएको हो। उक्त कार्यक्रममा श्रद्धेय इन्दावती गुरुमाले स्वागत मन्तव्य राख्नुहुँदै साक्यदिता नेपालको स्थापनासँगै यसको महत्त्वबारे प्रकाश पार्नुभयो। प्रमुख अतिथि लगायत विभिन्न व्यक्तिहरूले कार्यक्रममा मन्तव्य राख्नुभएको थियो। साक्यदिता नेपालका सचिव मीना तुलाधरद्वारा धन्यवाद ज्ञापन गर्नुभएको सो कार्यक्रममा श्रद्धेय भन्ते गुरुमाहरूद्वारा परित्राण पाठ पनि गरिएको थियो। माघ 3 गते सोमबार काठमाडौँ किमडोल स्थित निर्माणमूर्ति विहारमा परित्राण पाठ तथा दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको किमडोल स्थित निर्वाणमूर्ति विहारमा परित्राण पाठ तथा दीपावली कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लब इन्टरनेसनलका संस्थापक मेलविन जोनको 143औं जन्म जयन्तीको साप्ताहिक कार्यक्रम अन्तर्गत भएको उक्त कार्यक्रममा बिहार प्रमुख श्रद्धेय धम्मविजया गुरुमाद्वारा लायन्स क्लबलाई सहयोग गर्नुभएकोमा क्लबको तर्फबाट डिस्ट्रिक्ट गभर्नर रेवत बहादुर कार्कीले उहाँलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा गभर्नर तथा लायन्स क्लबका पदाधिकारीहरूद्वारा बिहारका आवासीय गुरुमाहरूलाई चिवर वस्त्र दान गरिएको थियो। जोनको आत्माको शान्तिको कामना गर्दै परित्राण पाठ गरिनुका साथै दीपावली कार्यक्रम गरिएको थियो। माघ 3 गते सोमबार कपिलवस्तु स्थित देवदह नगरपालिकाको जमुहानीमा नयाँ बनेको जमुहानी शान्ति बुद्ध विहारमा बुद्ध मूर्ति प्रतिस्थापना तथा अनावरण कार्य सम्पन्न भएको छ। कपिलवस्तु स्थित देवदह नगरपालिकाको जमुहानीमा नयाँ बनेको जमुहानी शान्ति बुद्ध विहारमा बुद्ध मूर्ति प्रतिष्ठा तथा अनावरण कार्य सम्पन्न भएको छ। जमुहानीका वडाध्यक्ष शिवकुमार ढवलको उपस्थितिमा श्रद्धेय वजिर श्री भन्तेद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान, बुद्ध पूजा तथा धर्मदेशना गर्नुभयो। थारू बौद्ध समाज केन्द्रीय कार्यालय लुम्बिनी तथा रामकुमार चौधरीको आयोजनामा भएको उक्त कार्यक्रममा वडा अध्यक्ष श्यामकुमार धवल तथा रमिता चौधरीद्वारा संयुक्त रूपमा मूर्ति अनावरण गरिएको हो। उक्त मूर्ति ललितपुर निवासी राजेन्द्र कुमार साक्यले प्रदान गर्नुभएको हो। माघ 3 गते सोमबार ललितपुर स्थित बेलुवनाराम विहारमा भएको 3 दिने अल्पकालीन पर्वज्या कार्यक्रम सम्पन्न भएको छ। ललितपुर स्थित बेलुवनाराम विहारमा भएको 3 दिने अल्पकालीन प्रवज्य कार्यक्रम सम्पन्न भएको छ।
समापन कार्यक्रममा बौद्धजन बिहारका प्रमुख श्रद्धेय धर्मगुप्त महास्थविरद्वारा अल्पकालीन श्रामणेर ऋषिनी प्रवजित भएका बालबालिकाहरूलाई पञ्चशील प्रदान गर्नुभयो। कार्यक्रममा विभिन्न बौद्ध गतिविधिमा भाग लिएका श्रामणेर ऋषिनीहरूलाई पुरस्कार वितरण गरिएको थियो। श्रद्धेय भन्तेद्वारा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धर्मदेशना गर्नुभयो। विशेष याना मस्तेट मचानसे कर्म खङ्का बिगु अथवा भिङ्गुलले झिस छुए फट टासा अभिभावक जुया चौपी माँ बाप पिन्तन यो ठके गुण उपकार जुइगो लिपटक छि माँ बाप पिन्त सोही गुण जुया चोन। धर्मदेशनापछि अल्पकालीन प्रवजित भएका श्रामणेर ऋषिनीहरूलाई पञ्चाङ्ग वन्दनाका साथ पुनः गृहस्थ प्रवेश गराउनुभयो। अन्त्यमा पुण्यानुमोदन तथा दान प्रदान गरी कार्यक्रम समापन गरियो। माघ 4 गते मंगलबार काठमाडौँ सिग बिहारमा रहेको हारती माताको मन्दिर पुनर्निर्माण कार्य शुभारम्भ गरेको छ। काठमाडौँको श्रीघ बिहारमा रहेको हारती माताको मन्दिर पुनर्निर्माण कार्य शुभारम्भ गरिएको छ। मंगलबार बिहान काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको प्रमुख आतिथ्यमा मन्दिरका पुजारीहरूबाट न्यास पूजा गरी मन्दिर पुनर्निर्माणको शुभारम्भ गरिएको हो। श्रीघ भनेर चिनिने सो स्थानमा रहेको शान्तिघट वज्रधातु महाचैत्यसँगै बालबच्चाको रक्षा गर्ने माताको रूपमा रहेको हारती माता अर्थात् अजिमा द्यको प्राचीन मन्दिर सम्बत 2072 सालको भूकम्पमा क्षतिग्रस्त भई जोखिमपूर्ण अवस्थामा थियो। मन्दिर पुनर्निर्माण शुभारम्भ कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बोधी टेलिभिजनसँग कुरा गर्दै विविध सांस्कृतिक धरोहरहरूले भरिभराउ काठमाडौँ आफैमा सांस्कृतिक सहर रहेकाले महानगरपालिकाले सम्पदा संरक्षण र पुनर्निर्माणमा विशेष ध्यान दिइरहेको बताउनुभयो। यस्तो सम्पदाहरू जीर्णोद्धार गर्नु काठमाडौँ महानगरपालिकाको दायित्वभित्र नै पर्छ। त्यो दायित्व अन्तर्गत काठमाडौँ महानगरपालिकाले सबैतिर रहेका यस्ता सम्पदाहरूको पुनर्निर्माणको कामलाई प्राथमिकताका साथ अगाडि बढिरहेका छन्। र आज तपाईले यहाँ हेर्नुभयो भने हार्टी माता स्थानीयवासीले अजिमा देव पनि भन्छ। हुन त धेरैले हार्टी माता भन्नालाई स्वयं मात्र हामीले देख्छौँ, तर यो पनि ऐतिहासिक हार्टी माता छ। सिग बिहार नजिकै रहेको हार्टी मातालाई पुनर्निर्माण गर्नु आवश्यक भइसकेको, सबै काठहरू कुहेर कुनै पनि बेला दुर्घटना हुने अवस्थामा पुगिसकेको अवस्थामा स्थानीय गुठियारहरू स्थानीय पुजारीहरूको सहकार्यमा काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगबाट र स्थानीयहरू आफै परिचालित भएर यो मन्दिर पुनर्निर्माण गर्छौँ। यो मौलिक रूपमा परम्परागत रूपमा पहिलाकै शैली र स्वरूपमा र निर्माण सामग्री प्रयोग गरेर हामी पुनर्निर्माण गर्छौँ। श्री शान्तिघट वज्रधातु चैत्य महाविहार संरक्षण समितिले गरेको सो न्यास पूजा कार्यक्रममा काठमाडौँ महानगरपालिका 25 वडाका वडाध्यक्ष नीलकाजी साक्य, मन्दिरका पुजारीहरू एवं संरक्षक उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। गत पुस 17 गते विधिपूर्वक पूजा गरी पुनर्निर्माणका लागि भत्काइएको मन्दिरका सामग्रीहरू हाल बिहारमा संरक्षण गरेर राखिएको छ। करिब 1400 वर्ष पुरानो मानिएको सो मन्दिरको 156 वर्षपछि जीर्णोद्धार गरिन लागेको हो। यहाँका पुजारी एवं बहालको संरक्षण समितिका अध्यक्ष शुभकाजी साक्य मन्दिर पुनर्निर्माण बारे भन्नुहुन्छ। अब त्यो न्यास निकालेपछि सबै यो मन्दिर फर्काउनलाई हामीले क्षमा पूजा अरू सबै पूजा गरेर धमाधुम भड्काएर आज चाहिँ जगसम्म आयौँ। आज त्यसको बनाउने क्रममा आज जग सोन्यौँ भनेर जगको पूजा गरे। यसमा अब हाम्रो चाहिँ नगरपालिकाबाट पनि हामीले केही अनुदान आएको हुनाले नगरपालिकाका मेयर श्री विद्यासुन्दर साक्यको प्रमुख अतिथिमा उहाँकै तर्फबाट हामीले यहाँ जग राख्ने काम चाहिँ आज सुरु गर्यो। साथै यहाँ हामीहरूको यो बालका सर्वसङ्घका सबै चाहिँ अब सदस्यहरू आएर पनि पूजा गरेर आज हामीले आजदेखि अस्ति त फड्कायो, आजदेखि चाहिँ माथि आउने जगबाट सुरुवात गर्ने
काम हाम्रो आज सम्पन्न भयो। अब भोलिदेखि टमाटर माथि आउने बिस्तारै बिस्तारै यो मन्दिर चाहिँ राम्रो बन्छ। माघ 4 गते मङ्गलबार चौबार स्थित सुलक्षणी कीर्ति बिहारमा दिवंगत द्रव्यमान सिंह तुलाधर भाइराजा साउको गुनानो स्मरण तथा श्रद्धाञ्जली कार्यक्रम गरिएको छ। काठमाडौँको चौबार स्थित सुलक्षण कीर्ति बिहारमा दिवंगत द्रव्यमान सिंह तुलाधर भाइराजा साउको गुनानो स्मरण तथा श्रद्धाञ्जली कार्यक्रम गरिएको छ। प्रमुख अतिथिको रूपमा माननीय कृष्ण गोपाल श्रेष्ठ उपस्थित हुनुभएको उक्त कार्यक्रममा बिहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा सील प्रदान गर्नुका साथै बुद्ध पूजा भएको हो। कार्यक्रममा प्रमुख अतिथिद्वारा दीप प्रज्वलनका साथै दिवंगत साहुप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। साथै दिवंगत भाइराजा साउका परिवार सदस्यहरूले पनि श्रद्धाञ्जली अर्पण गरिएको थियो। सो कार्यक्रममा प्रमुख अतिथि लगायत श्रद्धेय अनुजा गुरुमा, दिवंगत साउका परिवारको तर्फबाट रिना तुलाधर बानिया तथा विभिन्न व्यक्तिहरूले दिवंगत हुनुभएका भाइराजा तुलाधरको गुण स्मरण गरी उहाँले बुद्ध धर्म उत्थानमा योगदान गर्नुभएको कुरा बताउनुभयो। विभिन्न ठासे यक्को ठा हरेक ठासे न ओके आउ कीर्ति यक्को दो हरेक क्षेत्र ढामला रसा बुद्ध शासने थम अनाथ पिण्डीको महाजन ढका दु अले अनाथ पिण्डीको महाजन जग्गा व असद फिलाया जग्गा नियाना भगवान बुद्ध दान बिउ अरेनो ए अठो लोके मनुष्य जीवने डरबे रत्न साउ भाइराज साउ डे वेकल हरेक क्षेत्र देखा छ हरेक क्षेत्र ठंगने ढामल रसा बार त्या चुनचुनी वेग छमा नेपाली लागि वो भगवान बुद्ध पाले गठे खगी वेग छमा उलिए डाटा अनाथ पिण्डीको महाजन त्याल लो भाइराज साउ यो आत्मा भाइराज साउ यो छौ चाहिँ जिन भाइराज साउ ये छौ चाहिँ नि मानवीय सहयोग या छौ चाहिँ भावना कथा वोट प्रट दुपी सुयोग्य सुपुत्र सुयोग्य मतलब भौपी छेपी गो चाहिँ नि टोटा ठगला वो आफैले भाइराज साउ यो उत्तराधिकारी त जुल नि मरे ढंगा वेकै माइ जान्छु न मरे ढंगा वेकै लुमंगा ठगला वेकै यो सम्पत्ति ढिउ भयो वेकन यान ठुकुनी लुमंगल जी नि भाइराज साउ थे वे पुस 6 गते यकु मनुसिक जी नि त फुकेस त लुमंगी मखो तर वेगा त गो झिसान लुमंका चुनौटु उन ठोस्तर झिसा गो लुमंका चुनौटु ओके ना वेगा यक्को भागी माने ख यहाँ पी क्यापी भोपी जिला जपी संसार नांगा वया नांगा हुने छन जन्मे जिंगा झिफुका हुनेमा अन्तिम सत्य भाइराज साउ ये लपु ख वेगा छम बिस्कम मनु ख छौ अलगै स्वभावमा मनु ख साधारण मनु मखो पहिलेला वेगा यो दान चितय छौ असाधारण किस्म सकेसा खनचुङ ख दान बिउ धाल्याउ छौ बोधिसत्व चर्यायन जमथे गनयली मचिली वेकै स्वभाव ख वचि सतै जुन माउमको अनली वेक टस्कए सील स्वभाव गा गुण गा गप्ले तचा धेउ मरुम व्यक्ति ख थम व्यक्ति धेउ चिस हरेक ठासे खनचुनी मको। अन्तमा पुण्यानुमोदन तथा दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको हो। माघ 4 गते मङ्गलबार लुम्बिनी स्थित नवमैत्री महाविहारका प्रमुख सधैँ मैत्री महास्थविरको 68औं जन्मदिनको उपलक्ष्यमा पर्वत स्याङ्जामा कम्बल वितरण गरिएको छ। अखिल नेपाल भिक्षु महासंघका निवर्तमान अध्यक्ष एवं लुम्बिनी स्थित नवमैत्री महाविहारका प्रमुख श्रद्धेय मैत्री महास्थवीर भन्तीको 68औं शुभ जन्मोत्सवको उपलक्ष्यमा पर्वत स्याङ्जा र बुटवलमा कम्बल वितरण गरियो। भन्तेको जन्मदिनको उपलक्ष्यमा चिनिया भन्ते सङ सियाओचोङ र गुरुमा चङ सिङसुले पर्वतको महाशिला गाउँपालिका 9 फलामखानीका ज्येष्ठ नागरिक अपाङ्ग र विपन्न परिवारलाई 250 थान कम्बल वितरण गर्नुभयो। सुको सुनर
त्यस्तै उहाँहरूले स्याङ्जाको आँधीखोला गाउँपालिका 2 का ज्येष्ठ नागरिक, अपाङ्ग र विपन्न परिवारलाई 150 थान कम्बल वितरण गर्नुभयो। सोही अवसरमा बुटवल सीमानगर 12 का ज्येष्ठ नागरिक, अपाङ्ग र विपन्न परिवारलाई 100 थान कम्बल वितरण गर्नुभएको थियो। श्रद्धेय मैत्री महास्थवीर भन्तेको सुस्वास्थ्य, दीर्घायु र मङ्गल कामना गरी पर्वत, स्याङ्जा र बुटवलमा उपासक सिद्धार्थ गुरुङको संयोजकत्वमा जम्मा 500 थान कम्बल वितरण गरिएको हो। माघ 5 गते बुधबार मायादेवी मन्दिर परिसरमा गौतमी विहारका प्रमुख खमेसी गुरुमाद्वारा बुद्ध पूजा तथा त्रिपिटक पाठ गरिएको छ। लुम्बिनी स्थित गौतमी विहारका विहार प्रमुख श्रद्धेय खमेसी गुरुमाद्वारा सधैँझै मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा त्रिपिटक पाठ गरिएको छ। सम्मा सम्बुद्धो विचाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथि सत्था देव मनुष्यानां बुद्धो भगवा इति। श्रद्धेय खमेसी गुरुमाद्वारा सम्पूर्ण भए अन्तरा हटेर जाओस् भनी मैत्री कामना गर्दै त्रिपिटक अन्तर्गत मिग्गशाल सूत्र पाठ गरिएको हो। अठखो आयस्मा आनन्दो पुब्बान समय निवासेत्वा पट्ट चिवरमादाय येन। मिग्गशाल सूत्र पाठपछि त्यस सूत्रको अर्थ पनि बताउनु भएको थियो। भन्ते आनन्द भगवानले दिनुभएको धर्म उपदेशलाई कसरी बुझ्ने भनेर सोध्यो। जहाँ कि ब्रह्मचारी र अब्रह्मचारीको गति एक समान नै हुन्छ भनी भन्नुभएको धर्म देशनालाई मैले कसरी बुझ्ने भन्नुभयो। बहिनी, भगवानले यसरी नै भन्नुभएको छ। अन्तमा जगतसत्तु प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरिएको थियो। माघ 5 गते बुधबार काठमाडौँ केलटोल स्थित जनबहालमा कोभिड 13औं लहरमा पनि मन्दिर खुल्ला रहेको छ। काठमाडौँ केलटोलमा अवस्थित जनवादेव विराजमान जनबहाल कोभिड-19 तेस्रो लहरमा पनि खुल्ला रहेको छ। सरकारले मठ मन्दिरमा नित्य पूजा बाहेक अरू पूजाहरू गर्न नपाइने भनी नियम लागू गरे तापनि यो मन्दिर 12 महिना खुल्ला हुने यहाँका पुजारी बताउनुहुन्छ। प्रत्येक दिन बिहानदेखि बेलुकासम्म 4 पटक नित्य पूजा गर्नुपर्ने भएकोले यस मन्दिर सधैँ खुल्ला हुने भएको छ। नित्य पूजा चाहिँ अब सबैले बिहान चाहिँ पुजारी जसको पालो हुन्छ उसले गर्नुपर्छ हैन। सर्वप्रथम पहिला चाहिँ नित्य पूजामा हाम्रो नेवारी भाषामा चाहिँ खेचाक्यु भन्छ। खेचाक्यु भने त्यो नुहाउने जस्तै हो। नुहाउने जस्तै त्यो प्रथम एकदम बिहानै 4:30-5 बजेतिर नै पूजा नित्य सुरु हुन्छ। स्नान गराउने जस्तै हामी मुख धुने जस्तै त्यस्तै पूजा गरिन्छ। अनि त्यसपछि 10 बजेको माझम पूजा भन्ने गरिन्छ। त्यसपछि 12 बजेको फेरि बानी पूजा भन्ने गरिन्छ। अनि बानी पूजापछि मात्र देवतालाई चाहिँ भोजन खुवाएर अनि गुरुजुले पनि खाइने गरिन्छ। अनि त्यसपछि फेरि सन्ध्या पूजा भन्ने छ। सन्ध्या भनेको सयाकाल भन्छ हामीहरूको पहिला हैन। अब त्यो 4-5 बजेतिर गरिन्छ। अनि त्यसपछि फेरि एउटा चाहिँ बेलुकाको आरती पूजा गर्छ। आरती पूजा सकिएपछि देवतालाई फेरि अब निदाउने भनेर त्यो एउटा कार्यक्रम छ। नित्य पूजा हुने चाहिँ यो प्रत्येक दिनको कार्यक्रम त्यही हो। जन्म र मृत्युसँग सम्बन्धित जनवादेवको मन्दिरमा विभिन्न ठाउँबाट श्रद्धालुहरू आउने गरेका छन्। तर कोभिडका कारण पहिलेको दाँजोमा कम भएको साथै स्वास्थ्य मापदण्ड पालन गरी
2 मिटर दूरी कायम गरी पूजा गर्दै आएको उहाँ पुजारी बताउनुहुन्छ। हामी त अब डिस्टेन्स छोडेर अब नेपाल सरकारको नियमअनुसार 2 मिटर पर बसेर यो कार्यहरू गरिराखेकै छौँ। यसै गरी बौद्धहरूको आस्थाको केन्द्र रहेको स्वयम्भू महाचैत्य र सँगै रहेको हारती माको मन्दिर पनि सधैँ खुल्ला रहने अर्का पुजारी सुरेश बज्राचार्य बताउनुहुन्छ। हारतीमा अब हारतीमाले पनि कोरोना दृष्टि हेरेर हाम्रो अब कोरोना भाइरसको सम्बन्धमा चाहिँ कसलाई नै केही नहोस्, नोक्सान नहोस्, आपद विपदहरू केही नहोस् भनेर कोरोनाले दृष्टिले हेरिरहेको हुन्छ। त्यही भएर निट पूजा त नियम अनुसार चलिरहेको हुन्छ। त्यो बेरमा यो त्यही निट पूजाको लागि नै यो मन्दिर चाहिँ बन्द हुँदैन। हारती माले सबै प्राणीहरूलाई रक्षा गर्ने तथा जनवाद्यले पनि प्राणीहरूको रक्षा गर्ने भएकोले यी दुवै मन्दिरमा भक्तजनहरूका लागि सधैँ खुल्ला रहने उहाँ बताउनुहुन्छ। माघ 5 गते बुधबार टेबाल स्थित सङ्कटा मन्दिर परिसरमा रहेको कप्पा देछेको पुनर्निर्माण कार्य अन्तिम चरण पुगेको छ। काठमाडौँ टेबाल स्थित सङ्कटा मन्दिर परिसरमा रहेको आगन देछे पुनर्निर्माण कार्य हाल रोकिएको अवस्थामा छ। महानगरपालिकाबाट प्राप्त भएको तेस्रो किस्ताको बजेट हातमा आइसके पनि हाल कोभिडका कारण प्राविधिक कारणले पुनर्निर्माण कार्य रोकिएको सङ्कटा मन्दिरका पुजारी विश्व विजय बज्राचार्य बताउनुहुन्छ। अरूको दाजुले हामी घर बनाउन थालेको चाहिँ झन्डै 2 वर्ष भइसकेको छ। कहिले कोरोना भयो, कहिले के भयो, कहिले के भएर काम रोकिया हो। महानगर कमिटीले पनि उसको के काम किस्ता रोकेर काम रोकिया हो। अहिले चाहिँ देछेको भित्री भागमा सबै काम पुरा भइसकेको, मात्र गजुर राख्न बाँकी रहेको उहाँ बताउनुहुन्छ। करिब काम सबै सिधिसकेको छ, भित्र काम सिधिसकेको छ। अहिले एउटै मात्र अब छाना काम मात्र बाँकी छ। छाना काम बाँकी भएको कारण कस्तो भने हाम्रो चाहिँ किस्ता नआएको हुनाले किस्ता पनि आइपुग्यो। अहिले हामी छानेको लागि कति पैसा चाहियो त्यो लगत चाहिँ हामी अहिले जिरहेका छौँ। नगरपालिकाको इन्जिनियर अमिर बज्राचार्यलाई चाहिँ उहाँले दिइरहेको छ इस्टिमेटलाई। त्यो इस्टिमेट आउनसाथै हाम्रो यो छाना चाहिँ बन्ने सुरु गर्छ। लकडाउन नहुने हो भने अब चाँडै पुनर्निर्माण कार्य सम्पन्न हुने उहाँले बताउनुभयो। अब यो बन्द भइसकेको छ, सबै कुरा बन्द भइसकेको छ। अब बन्द भएपछि फेरि अहिले हाम्रो ठेकेदार फेरि त्यहाँ भक्तपुरदेखि आउनुपर्छ। ऊ 6-7 महिना नआएर पनि कोभिड पनि हामी काम रोकिया हो। काम त खास हाम्रो 3-4 महिनामै सिद्धिने काम हो। सिद्धिया पनि हो भित्र काम। यही केही नमिलेर चाहिँ हाम्रो चाहिँ प्राइभेटले गरेर काम बिग्रेको। जस्तो हाम्रो यो मन्दिर बनाउनु कि हामी चाहिँ टार्गेट गरेको 6 महिना 2 महिनामा सिद्ध्याउँ। त्यो बेला त फुलस्त त्यो फ्री थियो। अहिले त्यो समय छैन। हेर्नुहोस् त्यहाँ चैत्र 11 बन्द गरेको अहिलेसम्म 3-4 महिना बन्द भयो। त्यसले गर्दा कतिपय काम हाम्रो सरकारी काम रोकियो। माघ 5 गते बुधबार कोभिड-19 को तेस्रो लहर फैलिएसँगै नेपाल सरकारले मठ मन्दिर बिहार गुम्बाहरूमा नित्य पूजा बाहेक अन्य पूजाहरू बन्द गर्न निर्देशन दिएको छ। कोभिड-19 को तेस्रो लहरको दुष्प्रभाव फैलिएसँगै नेपाल सरकारले मठ मन्दिर बिहार गुम्बाहरूमा नित्य पूजा बाहेक अन्य पूजाहरू बन्द गर्न निर्देशन दिएको छ। माघ 4 गते राति 12 बजेदेखि लागू हुने गरी सो निर्देशन दिइएको हो। यसै क्रममा काठमाडौँ उपत्यकाको अति व्यस्त रहने नयाँ सडक नजिक टेबहाल स्थित सङ्कटा मन्दिर श्रद्धालु भक्तजनहरूका लागि बन्द गरिएको छ। प्रत्येक वर्ष कार्तिक र चैत्र 2 महिनाको शनिबार बढी भिडभाड हुने यस मन्दिरमा अहिले कोभिडका कारण भक्तजनहरूको सङ्ख्यामा कमी भएको देखिन्छ। शनिबार मात्रै हो अलि आउने, अरू बार चाहिँ हुँदैन। अलि यहाँ भिड हुने कारण कस्तो 2 महिना वर्षको 2 चोटि, एउटा कार्तिक महिनामा एउटा चैत महिनामा 2 चोटि भिड। यसपालि चाहिँ त्यो पनि छ किनभने अनेक थने कोभिडको कारणले गर्दाखेरि हेर्नुहोस्। अब जस्तो कोभिड कारणले गर्दा त्यहाँ के हो भने अब कार्तिक मसान्तमा हुलुने कारण किनभने चतुर्मासको अन्तिम महिना कार्तिक महिना, त्यही भएर कार्तिक महिना हुलुने कारण त्यो हो। चैत महिनामा हुलुने कारण किन दशहरा, चैत दशैँ दशहरा परेको हुनाले मान्छेहरू चाहिँ 4 हप्ता शनिबार हुन्छ। त्यो शनिबार मात्र अर्बार हुने। कार्तिकको चाड शनिबार, चैतको चाड शनिबार, त्यो दिन हुन्छ। अर्बार चाहिँ अनुबार आइन्छ गरिन्छ, नर्मल मात्रै हो। अब जस्तो हिजो अब 6 डेट लागु गर्यो, लागु भन्दाखेरि अब हामीले बन्द गरिरहेको छौँ त्यो लिएर। अनि त्यही बेर बन्द गरे हुनाले जे हुन्छ त्यो सबै ठाउँमा चाहिँ बन्द भएछ। हेर्नुहोस् न, म त दुनियाँसम्म घुमिरहेको मान्छे। हेर्नुहोस् त, म झन् त्यो जिल्ला घुमिसकेको मान्छे। मन्दिरमा अब जस्तो आज पेपरमा मनोकामना भोलिदेखि बन्द भने पेपरमा दियो। कुनै पनि मिडियाले मन्दिरमा त्यस्तो बन्द भने मनोकामना थियो। किन मनोकामना त लोकप्रिय मन्दिर हो। दुनियाँ मान्छे 14 अञ्चल 15 जिल्लामा दुनियाँ आउनुभयो। त्यही भएर मनोकामना चाहिँ नोटिस निकाल्यो। अरू कुनै मन्दिर निकाल्नु पनि निकाल्नु दिँदैन। गऱ्यो भन्यो होइन भन्यो आउँछ गइरहन्छ, यस्तै हो। मन्दिर प्रवेशको मूलद्वार सर्वसाधारणका लागि बन्द गरी फूल प्रसाद वितरण तथा बत्ती बाल्ने व्यवस्था मन्दिरको भुइँतलामै गरिएको छ।
स्वास्थ्य सुरक्षाको हिसाबले सरकारले नियम लागू गरेको ठिक भएको कुरा श्रद्धालु भक्तजन बताउँछन्। कोरोनाको उसमा सरकारले गरेको नियम पनि ठिकै हो, मलाई ठिकै लाग्छ। अब बन्द नगरौँ भन्दाखेरि त सबैले रोग सर्ने भयो नि होइन। त्यो सरकारले गरेको पनि मलाई ठिकै लाग्यो, राम्रै लाग्यो। अब मलाई चाहिन्छ खोल्नै पर्छ भन्न पनि यतिखेर सङ्कष्ट छ नि त, त्यही भएर चाहिँ नि अनि मलाई गर्नै पर्छ भन्ने चाहिँ अब भएन कि अब बिना कसुरमा त्यसै सरकारले बन्द गरे होइन। त्यस्तै रोग आएको भएर जनताको लागि बन्द गर्नुभएको उहाँहरूले। अब कसैले पनि रोग नसरोस् यताउति भनेर गर्नुभएको, अब त्यसमा म केही नै हो। सङ्कटा मन्दिरका पुजारी विश्वविजय वज्राचार्य सर्वसाधारणका लागि मन्दिर बन्द गरिए पनि नित्य पूजा भने चलिरहेको जानकारी दिनुहुन्छ। मन्दिर बन्द कति ठाउँमा बन्द गरे तापनि 76 सालको चैत वैशाखमा त्यस्तो स्ट्रिक्ट बन्द गरे टाइममा पनि कतिपय मन्दिर बन्द भएको छैन। हेर्नुहोस् त्यहाँ भित्र परेको काम, यो हाम्रो बाहिर स्पष्ट देखिने काम, स्पष्ट रूपमा देखिया हुनाले हामी कहाँ चाहिँ देखिने हो। उदाहरण तपाईँ त्यही घर, यस्तो घर त काठमा त्यो 12 तल घर त कति हो। यो घर चाहिँ स्पष्ट देख्दाखेरि सबै ठाउँमा आँखा गयो, बाहिर गयो छैन। त्यस्तै भने अब छ्याक्क टाढो पनि यो मन्दिर चाहिँ मन्दिर त बन्द भनेको कति ठाउँमा मन्दिर त भित्र खोलेकै छ। हेर्नुहोस् त्यहाँ चोकमा परेका मन्दिरहरू पऱ्यो। अब मान्छेहरू देखिने स्पष्ट रूपमा देखिने मन्दिर पाएको हुनाले हामी अहिले पनि बन्द गरिरहेको छौँ। हेर्नुहोस् त्यहाँ हामी आवश्यक अनुसार बन्द गरेका छौँ, मिलाएर हामी बाहिर पूजा गर्न गएका छौँ। हेरेर पहिलेदेखि पूजा गरेका छौँ, बिचमा 4 दिन सरकारले चाहिँ खोलिसकेपछि हामीले चाहिँ बिचमा खोल्या हो, अहिले फेरि बन्द गर्यो, हामी बन्द गर्यौँ। माघ 5 गते बुधबार सधैँ छिकी छोलिङ रिम्पुचे परिनिर्माण हुनुभएको वार्षिक पुण्यतिथिको अवसरमा सेतो गुम्बामा विविध पूजापाठ भएको छ। परमपूज्य गुरु छोग्युर लिङपाको चौथो अवतार तथा परमपूज्य गुरुवर उर्गेन रिम्पोचेका सुपुत्र श्रद्धेय छिगे छोक्लिङ रिम्पोचे परिनिर्वाण हुनुभएको वार्षिक पुण्यतिथिको अवसरमा काठमाडौँको बौद्धमा रहेको कानिङ सेडुबलिङ गोन्पा सेतो गुम्बामा विविध पूजापाठहरू भइरहेका छन्। यसै क्रममा माघ 5 गते बुधबार श्रद्धेय गुरुवर छिगे छोक्लिङ रिम्पोचेका सुपुत्र दिल्गो खेन्चे रिम्पोचेको समुपस्थितिमा उष्णिस विजय हजार बुद्धको पूजा भएको छ। हिमाली वज्रयान परम्परा अनुसार निर्वाण प्राप्त गर्नुभएका गुरुको चित्त प्रेरित गराई अनादिकालदेखि सञ्चित पाप र आपत्तिहरूको शोधन गरी शुद्धिकरणको लागि तथा सम्पूर्ण जगत प्राणीको हितका लागि यस्ता पूजापाठहरू गर्ने प्रचलन रहेको छ। हाम्रो टुकु रिम्पोचे को छोरा सुपुत्र छोले रिम्पोचे उहाँ बित्नु भएको थियो 1 वर्ष अगाडि। त्यही उहाँको पार्थिव शरीर यहाँ हुनुहुन्छ, त्यसै कारण 1 वर्षसम्म नटुट्ने गरेर सबैले यहाँ उहाँको पार्थिव अगाडि पूजा गर्ने दिनमा टुटेको छैन। अहिले आफ्नै सुपुत्र फाचे रिम्पोचेका भाइ भुटानका गुरु दिल्गो खेन्चे रिम्पोचे हुनुहुन्छ, उहाँले पनि फेरि गत वर्ष उहाँ आउनु भ्याएन, पाल्नु भ्याएन। त्यही कारण यसपालि चाहिँ उहाँले स्पेसली यहाँ पाल्नु भएर यहाँ पूजा गर्नुभएछ। उष्णिस विजय हजार बुद्धको पूजा भनिन्छ। यो पूजा गर्नाले अब हामीले दिन दशा भएकाहरू जस्तो रोग भएकाहरू पनि हटेर जान्छ भनेर अनि उहाँ जस्तै हामीले ज्ञान प्राप्त गर्नको लागि अनि गुरुकै नजिक आएर हामीले यो पाठ पूजा गरेको पुण्यद्वारा सबैले पुण्यदान दिनको लागि यस पूजामा सहभागी भएर सकेसम्म दूरी काम गरेर हामी पूजा गर्दैछौँ। माघ 6 गते बिहिबार ललितपुरको रातो मच्छिन्द्रनाथ मन्दिर तबहाल हाल कोभिड 13 लहरको संक्रमित कालमा पनि खुल्ला रहेको छ।
उपत्यकामा रहेका 4 करुणामय मध्ये सहकालका देवताको रूपमा पुज्दै आएका ललितपुरको बुङ्गदेव करुणामय मन्दिर हाल कोभिड तेस्रो लहरको संक्रमित कालमा पनि खुल्ला रहेको छ। अन्नका दाता करुणामयले सम्पूर्ण प्राणीहरूको रक्षा गर्ने भएकोले उहाँको नित्य पूजा रोक्न नहुने पानेजु आशाकाजी साक्य बताउनुहुन्छ। यो रोक्नु हुँदैन, यो रोक्यो भने झन् महामारी आउँछ। यो किन जगत संसार रक्षा गर्ने मच्छिन्द्रनाथ है हाम्रो चाहिँ वैशाखमा चाहिँ रथ घुमाउनु पर्ने घुमाउनु सकेन। गत वर्ष पनि कोभिडका कारण जात्रा हुन नपाएकोमा उहाँ दुखेसो पोख्नुहुन्छ। हाम्रो पुल्चोकबाट फर्काइदियो किन उहाँ पनि अब यो यहाँ यो वैशाखमा पुल्चोकमा राखेपछि 4 दिन त्यहाँ राख्छ होइन, त्यहाँबाट गावल तान्छ, गावलबाट नुहाल्न लान्छ, लगन खेल लान्छ, आमा घुमाउनु पनि पाएन। सबै उही त होइन, दुःख लाग्यो कि झन् महामारी आउने सम्भावना छ। यसपालि पनि कोभिड तेस्रो लहर सुरु भएका कारण जात्रा हुने नहुने निश्चित छैन, तर जात्रा रोक्नु हुँदैन भन्ने तर्क उहाँ राख्नुहुन्छ। रातो मच्छिन्द्रनाथ करुणामय बुङ्गदेवलाई 6 महिना ललितपुरको तहबालमा र 6 महिना बुङ्गमतीको मन्दिरमा राख्ने प्रचलन रहेको छ। माघ 6 गते बिहिबार काठमाडौँ जनवाहलमा रहेको जनवाद्य सेतो मच्छिन्द्रनाथको जात्रालाई कोभिड तेस्रो लहरले असर पार्ने भएको छ। काठमाडौँ जनवाहलमा रहेको जनवाद्य सेतो मच्छिन्द्रनाथको जात्रालाई कोभिड तेस्रो लहरले असर पार्ने देखिन्छ। गत पौष शुक्ल अष्टमीका दिन जनवाद्यलाई धनी लुइगो अर्थात् महास्नान कार्य सम्पन्न गरिएको हो। महास्नानपछि गर्नुपर्ने दशकर्म संस्कार सबै गरिसकेको भए तापनि अहिले कोभिड तेस्रो लहरले संक्रमितको संख्या बढ्दै गएका कारण चैत्र महिनामा हुनुपर्ने जात्रा हुने नहुने ठेगान नभएको पुजारी अशोक मुनि बज्राचार्य बताउनुहुन्छ। नवह गर्ने भनेको पहिला नवह गर्न 1 दिन अगाडि यो भजाकुसीमा गएर कलशमा होइन यो नवह गर्नलाई चाहिने नवह अथवा चाहिँ नुहाउनेको लागि चाहिने पानी त्यहाँ पूजा विधिको काम सकाएर पानी यहाँ ल्याउने, त्यसपछि त्यो यो मूर्तिको छ नि न्यास भन्नु पर्यो र प्राण प्रतिष्ठा कलशमा राख्ने। अनि त्यो अष्टमीदेखि सप्तमीदेखि त्यो प्रतिष्ठा न्यास ठिकेर कलशमा विराजमान गरिसकेपछि मूर्तिलाई बाहिर राखेर नुहाउने कार्य हुन्छ। अनि त्यो लम्पु छ्या भन्छ, लम्पु भनेको पेन्टिङ फेरि रिफ्रेस गर्ने जस्तै सबै पहिलाको जम्मै रङहरू जम्मै फुर्काएर अब यथा पहिलाको जुन आकारको छ त्यही अनुसार नै फेरि रिपेन्टिङ गरेर सकेपछि पूर्णिमाको दिनमा राति दशकर्म पूजा विधि गरेर होम इत्यादि गरेर दशकर्म पूजा गरेर फेरि कलशबाट प्राण प्रतिष्ठा त्यो मूर्तिमै राखेर विराजमान गराउने चलन छ। माघ 6 गते बिहिबार ललितपुरको हिरण्यवन महाविहार गोल्डेन टेम्पल मन्दिरमा नित्य पूजा बाहेक अन्य सर्वसाधनहरूबाट गरिने पूजा तथा भ्रमण बन्द गरिएको छ। ललितपुरको हिरण्यवर्ण महाविहार गोल्डेन टेम्पल मन्दिरमा नित्य पूजा बाहेक अन्य सर्वसाधारणहरूबाट गरिने पूजा तथा भ्रमण बन्द गरिएको छ। सरकारले बिहार गुम्बा लगायतमा स्वास्थ्य मापदण्ड पालन गरी दैनिक पूजा बाहेक अन्य गतिविधिहरू गर्न रोक लगाएसँगै सो अवस्था आएको हो। माघ 6 गते बिहिबार सधैँ छिकी छोलिङ रिम्पुचे परिनिर्माण हुनुभएको वार्षिक पुण्यतिथिको अवसरमा सेतो गुम्बामा विशेष पूजापाठ सम्पन्न भएको छ। श्रद्धेय गुरु छोग्युर लिङपाको चौथो अवतार तथा परमपूज्य गुरु उर्गेन रिम्पोचेका सुपुत्र श्रद्धेय छिगे छोक्लिङ रिम्पोचे परिनिर्वाण हुनुभएको वार्षिक पुण्यतिथिको अवसरमा काठमाडौँको क्यानिङ सिडुबलिङ गोन्पा सेतो गुम्बामा विशेष पूजापाठ सम्पन्न भएको छ। बिहिबार भएको पूजामा श्रद्धेय गुरुवर छिगे छोक्लिङ रिम्पोचेका सुपुत्र दिल्गो खेन्चे रिम्पोचेको समुपस्थिति रहेको थियो। यस क्रममा उष्णिस विजय पूजाको अन्तिम दिन साङ पूजा सम्पन्न भएको हो। हिमाली वज्रयान परम्परा अनुसार
निर्वाण प्राप्त गर्नुभएका गुरुको चित्त प्रेरित गराई दुर्गति शोधन गरी सम्पूर्ण जगत प्राणीको हितका लागि संसारमा शीघ्र अवतरणको कामना गर्दै यस्ता पूजापाठहरू गर्ने चलन रहेको छ। यस विषयमा श्रद्धेय लामा गुरु गुणसागर भन्नुहुन्छ, 3 दिनसम्म नमग्याल तोङ्से भनिन्छ अनि उष्णिस विजय पूजा राम्रोसित साधना गर्न पाए, कसैले पनि बाधा अर्चना नहोस् र रोग नहोस्, अशान्ति नहोस् भनेर बाहिरको बाधा, भित्रको बाधा अनि यो मनको बाधा यस्तै नहुनको लागि यो पूजा गरेको। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुद लादालाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।